इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। आजभन्दा 194 वर्ष पहिले त्यसबेलाका प्रधानमन्त्री भीमसेन थापाले 11 तले धरहराको निर्माण गर्न लगाएका थिए, जुन 1990 सालको भूकम्पमा परि 2 तला भत्कियो र अहिले हामी सबैको जनजिब्रोमा झुन्डियो काठमाडौँको 9 तले धरहरा। तर विडम्बना, त्यही धरहरा पनि 4 वर्ष अघि भूकम्पमा परि जरैदेखि ढल्यो। ढलेको धरहरालाई पुनर्जन्म दिन धरहरा ढलेकै केही समयमा 2 वर्षभित्र निर्माण हुने घोषणा भएको थियो। तर 4 वर्षमा पनि धरहराको खास आकार आइसकेको छैन। काठमाडौँवासीको मात्रै होइन, आम नेपालीको सर्वाधिक चासो र चिन्ताभित्र पर्ने धरहराको निर्माण कहाँ पुग्यो त? कि पहिले झैँ आन्तरिक किचलो र आरोप प्रत्यारोपमै अल्मलिएर समय खेर गइरहेको छ? आजको समय चक्र यी प्रश्नहरू लिएर सुन्धारा स्थित फिल्डमा जाँदा खुसी लाग्दा केही दृश्यहरू देखिए। हेरौँ कहाँ पुग्यो धरहरा निर्माण कार्य। भूकम्पपछि भत्किएको धरहराको पुनर्निर्माण कहिले सकिएला र पुनः धरहरा चढेर काठमाडौँको दृश्यावलोकन गर्न पाइएला भनेर प्रतीक्षामा आम नेपाली जन छन्। सबैलाई धरहरा पुनर्निर्माणको चासो उत्तिकै छ। धरहरा निर्माण भ्यागुताको धार्नी उखान्झै भइरहेको व्यङ्ग्य नभएको पनि होइन। विगतका कार्यशैली हेर्ने हो भने त्यो सत्य हो। तर अहिले परिस्थिति फेरिएको छ। धरहरा पुनर्निर्माणको गतिविधि नियाल्न युहो टिभी टिम धरहरा क्षेत्र पुग्दा धमाधम काम भइरहेको देखिन्थ्यो। शुक्रबार बिहान पुग्दा त्यहाँ पुनर्निर्माण तीव्र रूपमा भइरहेको देखिन्थ्यो। कार्यक्षेत्रमा खटिएका कामदारहरू काममै व्यस्त थिए। धरहराको मुख्य संरचना मानिएको धरहरा टावरको पुनर्निर्माणको काम धमाधम भइरहेको थियो। डबल बेसमेन्ट र जमिनमाथि 22 तला बन्ने धरहराको निर्माणको काम मध्य 9 तला निर्माण गरी 10औं तला थप्ने काम भइरहेको स्थलगत रिपोर्टिङका क्रममा पाइयो। धरहराको पुनर्निर्माणको विषयमा जानकारी दिँदै प्रोजेक्ट म्यानेजर श्यामचन्द्र श्रेष्ठले मुख्य संरचना धरहरा टावरको अहिले प्रत्येक 12 दिनमा 1 तला थप्ने काम भइरहेको जानकारी गराए। हाम्रो माइलस्टोन चाहिँ अहिले हामीले मेनली फोकस चाहिँ धरहरा टावरलाई गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो वर्क सेड्युलभन्दा पनि हामी 1.5 महिना जति अहेडमा छौँ र हरेक टावर चाहिँ हाम्रो 14-15 दिनमा चाहिँ ढलान गर्ने सोच थियो। तर 10-12 दिनमा हामी चाहिँ 12 दिनमा सिद्धिया छ अहिले भनौँ। धरहरासँगै बन्न लागेको ट्रिपल बेसमेन्ट पार्किङको काम पनि सँगै भइरहेको थियो। केही कामदारहरू र एकवटा एक्सकाभेटरले लगातार पार्किङको काम गरिरहेका थिए। त्यसैगरी पार्किङकै लागि थप जग्गा आवश्यक भएपछि काठमाडौँ मल रहेको सञ्चय कोषको भवनको केही भाग भत्काउने काम पनि सँगै भइरहेको थियो। ट्रिपल बेसमेन्टको हाम्रो जहाँ चाहिँ पहिला गोसरा ब्लक थियो, त्यहाँ चाहिँ अब राफ्टको काम अगाडि बढाइरहेको छ र प्रोटेक्सन वर्कहरू अर्थवर्कहरूको काम गरिरहेछौँ। अर्को मिन म्युजियम भयो, मिन म्युजियम जहाँ टक्सार छ त्यहाँ हाम्रो डिसमेन्टलको काम गरिरहेछौँ अनि त्यहाँको मिसिनहरू रिलोकेसन गर्नलाई उता बबर मलमा मिलाइरहेछौँ भने अर्को हाम्रो डिसमेन्टलको कामहरू जस्तै काठमाडौँ मल हाम्रो चाहिँ ट्रिपल बेसमेन्टमा पर्छ, त्यो चाहिँ पछि हामीले साइड प्रोसेसहरू पाएको त्यो काम भइरहेछ। अर्को हाम्रो धेरै जसो काम चाहिँ अब सबैतिरबाट प्यारालेल भएछ भने हाम्रो माइलस्टोनमा चाहिँ धरहरा टावरलाई राखेका छौँ, जहाँ चाहिँ सबै मान्छेको अब नेपालीहरूको पनि फोकस छ। धरहरा टावर चाहिँ हाम्रो मेन प्रोजेक्टको एउटा अङ्ग हो। काठमाडौँ मलको भत्काइएका संरचना हटाउनका लागि केही टिप्परहरू परिचालन गरिएको थियो। एकातिर धमाधम भवन भत्काउने काम पनि जारी थियो भने अर्कोतर्फ सँगै साइड क्लियरको काम पनि भइरहेको थियो। खिचा पोखरी तर्फको क्षेत्रमा पनि पहिले राष्ट्र ब्याङ्कको टक्सार भवन रहेको संरचना भत्काउने काम पनि उत्तिकै जोडतोडका साथ भइरहेको थियो। एकातिर धमाधम भत्काइँदै थियो भने अर्कोतर्फ सँगै बनाउने काम पनि जारी थियो। यसैबाट छर्लङ्ग हुन्छ कि वास्तवमै धरहरा निर्माणको कामले पछिल्ला दिनहरूमा गति लिएको छ।
कोरोना भाइरसले धेरै विकास निर्माणका काम प्रभावित भएको समाचारहरू आइरहेको समयमा धरहरा पुनर्निर्माणको काम भने प्रभावित भएको देखिएन। काम सन्तोषजनक रूपमा अघि बढिरहेको पाइयो। धरहरा क्षेत्र रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले पछिल्ला दिनहरूमा धरहरा पुनर्निर्माणले गति लिन थालेको प्रतिक्रिया दिए। हुन त अहिले तीव्र गतिमा काम भइरहे पनि सुरुका दिनहरूमा धरहरा पुनर्निर्माणको काम सन्तोषजनक थिएन। अझ भूकम्प गएको लामो समयसम्म त धरहरा पुनर्निर्माणको काम नै सुरु भएको थिएन। पुनर्निर्माणले सुरुका दिनमा गति लिन नसक्नुमा निर्माण व्यवसायको भन्दा सरकारकै कमजोरी थियो। सुरुका दिनमा धरहरा कसले बनाउने भन्ने टुङ्गोमा पुग्ने सरकारलाई सकस भयो। पुनर्निर्माण प्राधिकरण, काठमाडौँ महानगरपालिका, दात्री निकाय कसले धरहरा बनाउने भन्ने निर्णयमा पुग्न ढिला हुँदा पछि धकेलिएको धरहरा पुनर्निर्माणको काम पछि प्राधिकरणले बनाउने र नेपालले आफ्नै खर्चमा बनाउने टुङ्गो त लाग्यो, तर निर्माण कम्पनी छनौट गर्नमै केही समय लाग्यो। सरकारी समन्वयको अभाव र ढिला सुस्तीको चपेटामा परेको धरहरा निर्माण कार्य ढिलै भए पनि अघि बढेको छ र 10औं तल्लामा पुगेको छ। अब 12 तल्ला निर्माण हुन बाँकी छ। सम्पदा प्रेमीहरूले अहिले निर्माण भइरहेको धरहराले पुरानो धरहराको संस्कृति जगेर्ना गर्न नसकेको भन्दै तीव्र विरोध गरिरहेका छन्। उनीहरूले झिल्के टावरको संज्ञा दिएका छन्। यद्यपि आधुनिक शैलीकै भए पनि निर्माण अघि बढेको छ। तोकिएकै समयमा सम्पूर्ण निर्माण कार्य सम्पन्न होला या नहोला त्यो त आगामी दिनमा उनीहरूको कार्यशैलीले नै देखाउनेछ। यसै गरी फटाफट 2 वर्ष पहिले नै निर्माण सुरु भएको भए अहिले धरहराको 22 तल्लाबाट काठमाडौँ सहर हेर्न पाइन्थ्यो। यो अब सम्झिने मात्रै हो। ढिलै भए पनि धमाधम निर्माण भइरहेको रफ्तारलाई हेर्दा थोरै भए पनि आनन्द लाग्छ। पहिलेको 9 तले धरहरा भन्दा अग्ला भवनहरूले राज गरिसकेको काठमाडौँमा त्यस्तै धरहराको झल्को दिन 22 तले धरहराको आवश्यकता छ नै। तर कस्तो मोडलमा बनाउने भन्ने विषयमा संस्कृतिविद र सम्पदा प्रेमीहरूको राय अहिले बनिरहेको धरहरामा मिलेको छैन। प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिलेकै रफ्तारमा धरहराको नवनिर्माण अघि बढिरहे अबको 8 महिनामा धरहराको 22 तला निर्माण हुन्छ र 22 तला माथिबाट काठमाडौँ निहाल्न पाइन्छ। 8 महिनामा सम्पन्न नभए निर्माण कम्पनीले अरू समय थप गर्नुपर्छ। तर कम्पनीको भनाइलाई पत्याइदिने हो भने 8 महिनामै सबै काम सकिनेछ। थुप्रै ठुला योजनाहरू कोरोना भाइरसको प्रभावमा परिसकेको छ। यद्यपि आजको मितिसम्म धरहरा निर्माणमा त्यस्तो कुनै प्रभाव परेको छैन। कसरी काम गरिरहेको छ निर्माण कम्पनीले सुन्धारामा? के 8 महिनामा सम्पन्न होला त धरहरा? हेरौँ यो अर्को रिपोर्ट। दुई 2072 सालको भूकम्पमा परि काठमाडौँको 9 तले धरहरा फेदैदेखि ढल्यो। ढलेको पनि 4 वर्ष बित्यो। धरहरा ढलेको 2 वर्षमै बनाउने घोषणा भएको पनि अर्को 2 वर्ष बित्यो। तर धरहराको आकार बल्ल अलिअलि देखिन थालेको छ। 22 तलाको बन्ने धरहराको अहिले 9 तलाको निर्माण सम्पन्न भइसकेको छ भने 10औं तलाको ढलान गर्ने काम जारी छ। सम्म यो धरहराको डिजाइनमा चाहिँ हाम्रो 22 तलासम्म छ र भित्र तपाईको आधुनिक यो लिफ्ट सिस्टम पनि छ, 2टा लिफ्ट सिस्टम पनि छ र यसमा अहिलेसम्म प्रोग्रेस चाहिँ तपाईको अहिले 10औं तल्लाको चाहिँ काम भइरहेको छ। पुनर्निर्माण प्राधिकरणले यो धरहराको पुनर्निर्माण गरिरहेको छ। प्राधिकरणले धरहरा पुनर्निर्माणको काम आइइटिसी रमन जेभीलाई दिएको छ। निर्माण कम्पनीले अहिले पुनर्निर्माणको कामलाई तीव्रता दिएको छ। प्राधिकरण र निर्माण कम्पनीका बीचमा सन् 2018 सेप्टेम्बर 6 तारिकमा 2 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। सम्झौता अनुसार अब काम सक्ने समय सीमा 8 महिना मात्रै बाँकी छ। निर्धारित मितिमा सक्ने गरी काम भइरहेको निर्माण कम्पनीको दाबी छ।
समयमा नै काम सक्न अहिले 2 शिफ्टमा काम भइरहेको कम्पनीले जनाएको छ। हामीसँग इक्विपमेन्ट टन्नै छ, म्यान पावर पनि अब अहिले सुरुदेखि हाम्रो जब चाहिँ एग्रिमेन्ट भयो पुनर्निर्माण प्राधिकरणसँग, अब सुरुदेखि नै हामीले दिनरात 24 घन्टै काम गरिरहेको छौँ। अब त्यो टाइम भनेको 6 देखि तपाईँको बिहान 7 बजीदेखि 6 बजीसम्म साँझ, अनि नाइट टाइम भनेको 6 बजीदेखि साँझ 6 बजीदेखि बिहान 4-5 बजीसम्म छ। त्यही भएर हामीले काम चाहिँ अब एकदम द्रुत गतिमै आफ्नो हिसाबले गरिरहेको छु। यो साइड पोजिसन अनुसारलाई प्यारलली काम गरिरहेको छौँ। फर्स्टमा साइड भनेको हामी धरहरा टावर र डबल बेसमेन्ट आदि मात्रै पाएका थियौँ। अब चाहिँ बिस्तारै बिस्तारै लगभग सबै पाएछौँ। दैनिक 350 कर्मचारीले काम गर्दै आइरहेकोमा फागु पूर्णिमामा घर गएका कामदारहरू फर्किन बाँकी रहेकाले करिब 350 कामदार मात्रै काममा खटिएको कम्पनीले जनाएको छ। निर्धारित समयमा निर्माण सक्ने गरी समानान्तर रूपमा काम अघि बढेको र त्यसका लागि कामदारको संख्या बढाएर 600 पुर्याउने तयारी गरिएको छ। अहिले म्यान पावर चाहिँ यो फागु पूर्णिमाले अहिले अलिकति कम छ। हाम्रो अहिले लगभग 250 को हाराहारीमा छ सबै गरेर। अब बिस्तारै हाम्रो सोच चाहिँ के छ भने अब सबै कामलाई प्यारलली गराएर 500-600 जना मान्छे म्यान पावर राखेर काम गर्ने योजना छ। धरहराको मुख्य संरचना र पुनर्निर्माणकै माइलस्टोनका रूपमा हेरिएको धरहरा टावरको काम सबैभन्दा तीव्र गतिमा छ। जमिनको सतहभन्दा तल 2 तला र जमिन माथि थप 22 तला हुने टावरको निर्माणको काम करिब आधा सकिएको छ। 14 दिनमा 1 तला थप्ने योजना भए पनि 12 दिनमै 1 तला थप्ने गरी काम अघि बढेको छ। पहिले गोस्वा र हुला कार्यालय रहेको स्थानमा जमिनको सतहभन्दा तलै निर्माण हुने गरी 3 तले पार्किङको निर्माण भइरहेको छ। चाहिँ धरहरा टावर विथ डबल बेसमेन्ट भयो, अनि ट्रिपल बेसमेन्ट चाहिँ भयो पार्किङ, जहाँ चाहिँ 450 वटा गाडी र 750 वटा जति बाइकहरू छ। अनि अर्को तेस्रो अङ्ग भनेको चाहिँ तपाईँको यो हाम्रो प्रोजेक्टभित्रै परेको चाहिँ मेन म्युजियम प्लस अर्थक्वेक म्युजियम हो, जहाँ चाहिँ त्यो 4.5 पनि को जग्गामा चाहिँ फैलिएको छ 4.5 तलाको। राष्ट्रपतिको टक्सार रहेको स्थानमा पनि आधुनिक सङ्ग्रहालय निर्माण थालिएको छ। टक्सारलाई भत्काएर सङ्ग्रहालय बनाउनका लागि जग्गा सम्याइँदैछ, जहाँ 4.5 तलाको भवन बनाइनेछ। त्यसमा भूकम्प सङ्ग्रहालय, अर्को मिल, त्यसै गरी बगैँचा, हरियाली पार्क सहित पानीको फोहरा समेत सँगै निर्माण गरिनेछ। अर्को चाहिँ हाम्रो यो प्रोजेक्टमा दुईवटा एउटा रेस्टोरेसन काम गर्नुपर्ने चाहिँ एउटा सुन्धारालाई हामीले पहिलाको जस्तै पानी जीवित राख्नुपर्छ, पानी बगाउनु पनि पर्छ। त्यसको पानी चाहिँ त्रिपुरा सरसम्म हामी सर्वे गरिसकेका छौँ। त्यहाँ चाहिँ हाम्रो लेभल मिल्न जान्छ र त्यहाँबाट भित्रभित्रै हामी खनेर भित्रै त्यहाँबाट वासर पोरिङ गर्नेछौँ। अर्को यो भीमसेन टावर पहिला भूकम्पले भत्किएको भीमसेन टावरलाई पनि हामीले चाहिँ त्यसलाई अलिकति मर्मत गरेर त्यो सुर्खी र पुरातत्व हिसाबले मर्मत गरेर त्यसलाई नै एउटा म्युजियम जस्तो सिसाले राख्नेछौँ। अब यो पुरै हाम्रो जग्गा चाहिँ 42.2 रोपनी जग्गा छ। त्यहाँ चाहिँ हरियाली पार्कहरू अनि बगैँचाहरू फोहराहरू हुनेछ। पार्किङ बनेपछि न्युरोड क्षेत्रमा रहेको पार्किङको समस्या थोरै भए पनि समाधान गर्न टेवा पुग्ने विश्वास लिइएको छ। धरहराको पुनर्निर्माणको अर्को महत्त्वपूर्ण पाटो भनेको पुरानो धरहरा हो। भूकम्पबाट क्षति पुगेपछि काठको ठुटो जस्तै बनेको यो भीमसेन स्तम्भलाई केही मर्मत गरेर सिसाले छोपेर सङ्ग्रहालयकै रूपमा राखिने निर्माण कम्पनीले जनाएको छ। यसरी सबै संरचना तयार भएपछि आधुनिक रूपमा नयाँ धरहरा ठहरिनेछ। त्यसपछि भूकम्पपछि भत्किएको धरहराले पुनर्जीवन पाउने निश्चित छ, पर्यटकीय हब पनि बन्नेछ। त्यसैले पनि भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरू मध्य धरहराको पुनर्निर्माण छिटो होस् भन्ने आम नेपालीको चाहना हो। धरहराको पुनर्निर्माण समयमा नै भएमा भूकम्पबाट ढलेको नेपाली मन फेरि उठ्नेछ भन्ने आम बुझाइ थियो र छ अहिले पनि। यस अर्थ भूकम्पले भत्किएको धरहरा जति सक्यो छिटो उठ्न जरुरी छ। तर विभिन्न कारणले गर्दा धरहराको पुनर्निर्माण छिटो हुन सकेको छैन। पछिल्लो समय भने धरहरा पुनर्निर्माणको गतिले केही तीव्रता लिएको छ, अर्थात् अहिलेको धरहराले आकार ग्रहण गर्न थालेको छ। सम्पूर्ण रूपमा धरहरा निर्माण हुँदा पहिले र निर्माण पछिको अन्तर कस्तो होला? आउनेछौँ ब्रेकपछि। त्यो 9 तले धरहरासँग आम नेपालीको भावनात्मक सम्बन्ध पनि गाँसिएको छ। धरहराको भौतिक संरचना टुक्रा र धुलोहरूमा परिणत भए पनि धरहरा प्रतिको स्नेह अझै मन मन्दिरमै छ।
थाहा छैन बन्दै गरेको धरहराले त्यो स्नेहलाई जीवन्त बनाउँछ कि अप्रिय बनाउँछ। 9 तले र 22 तले धरहराको अन्तर त्यस बेलै आकलन गर्न सकिएला, तर अहिले आकलन गर्न सकिने विषय हो धरहरा निर्माणपछि पक्कै पुरानै चल्तीको सुन्धारा भन्ने छ। धरहरा भत्किएसँगै नेपालीहरूको मन भत्कियो। सबैभन्दा बढी प्रभावित धरहरा आसपास र धरहरालाई नै मुख्य आधार बनाएर विभिन्न पेसा व्यवसाय बनाएर गुजारा गरिरहेकाहरू नै बढी प्रभावित बने। धरहरा ढलेसँगै त्यहाँको व्यापार व्यवसाय चौपट भयो। त्यहाँका कतिपय व्यवसायी विस्थापित नै बने। बिहान सबेरैदेखि बेलुका अबेरसम्म चलायमान हुने सुन्धारा, खिचापोखरी लगायतका क्षेत्रहरू धरहरा भत्किएपछि एकाएक सुनसान बने। धरहरा पुनर्निर्माण सम्पन्न भएपछि सबैभन्दा बढी प्रत्यक्ष लाभ त्यहाँकै बासिन्दाहरू र व्यवसायीहरूलाई नै पुग्ने निश्चित छ। धरहराको पुनर्निर्माणपछि त्यहाँको दैनिकी पहिलेकै अवस्थामा फर्कने आशा गरिएको छ। यस क्षेत्रको सामाजिक आर्थिक गतिविधिमा धरहराको पुनर्निर्माणले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। पहिलो सर्ट भनेको त्यो धरहरा चाहिँ यहाँको स्थापित बजारसँग चाहिँ हातेमालो गर्नु पर्यो होइन। यहाँको स्थापित यहाँको आर्थिक जीवनसँग जोडिनु पर्यो र त्यसको चाहिँ अब आर्थिक पक्ष, सांस्कृतिक पक्ष, यहाँको जुन यो हाम्रो स्थानीय त्यसको चाहिँ छेउछाउको बजारसँग स्थानसँग यो चाहिँ अब इन्टरेक्सन हुनु पर्यो, त्यसको इन्टरकनेक्ट हुनु पर्यो होइन। त्यो भयो भने चाहिँ धरहरा चाहिँ अब वास्तविक रूपमा राज्यको 3.5 अरबको प्रोजेक्ट भोलि सस्टेन हुने सम्भावना रहन्छ। यसर्थ धरहरा उठेसँगै नेपालीको मन मात्र नभएर धरहरा आसपासका बासिन्दाको सामाजिक आर्थिक स्तर पनि मजबुत हुनेछ। यहाँका बासिन्दाकै लागि मात्रै नभएर धरहरा पुनर्निर्माण हुनु देशकै लागि गौरव र महत्त्वपूर्ण पनि छ। धरहरा पुनर्निर्माण सम्पन्न भएपछि त्यहाँ फस्टाउने पर्यटकीय गतिविधिले देशकै अर्थतन्त्रमा टेवा पुग्नेछ। आधुनिक स्वरूपमा बन्ने धरहरा पुनर्निर्माणपछि उपत्यकावासीको तनाव मुक्त हुने स्थान मात्रै बन्ने छैन, देशकै पर्यटकीय केन्द्रको रूपमा पुनः स्थापित हुनेछ। आन्तरिक र बाह्य पर्यटकहरूको हब बन्ने निश्चित जस्तै देखिएको छ। विभिन्न अध्ययनहरूले पुनर्निर्माणपछि दैनिक 4 देखि 5 हजार आन्तरिक तथा बाह्य पर्यटकहरू धरहराको अवलोकनका लागि पुग्ने देखाएको छ। यो धरहरा भनेको पहिलाकै धरहराको रेप्लिका हो होइन, त्यसैको प्रतिरूप भन्ने पनि हुन्छ। तर पहिलाको चाहिँ धरहरा भन्दा चाहिँ यो प्राविधिक रूपमा बलियो र अहिलेको हाम्रो जीवनशैली, हाम्रो आवश्यकता, हाम्रो माग अनुसारको बन्न लागेको। त्यसो भन्नुपर्छ के भन्दाखेरि हिजो मुगल शैलीमा यार टलाको धरहरा थियो, त्यो चाहिँ अब वज्र र इँटाको यार टलाको थियो भने अहिले चाहिँ त्योभन्दा पनि थोरै बढी उचाइमा र त्योभन्दा पनि बलियो र त्योसँगै हिजो धरहरा मात्रै त्यो पेरिफेरीमा थियो। अब त्यसको चाहिँ छेउछाउमा अरू पनि अब ल्यान्डस्केपमा अरू पनि अब मुद्रा सङ्ग्रहालयको कुरा आइरहेछ, पार्किङको कुरा आइरहेछ। यो सहरले चाहिने हिसाबले बगैँचाहरू छ होइन, हेर्न लायकको देख्न लायकको थुप्रै कुराहरू पनि त्यो सँगसँगै हुने भएको कारणले त्यो ठुलो एउटा टुरिस्ट डेस्टिनेसन हुने हामीले आशा गरेका छौँ होइन। हाम्रो सहरमा नभएको कुरा अहिले त्यहाँ बन्दैछ, हिजो थिएन आज बन्दैछ। अब क्लाइन्टले रिसर्च गरिरहेछ, हाम्रो पुनर्निर्माण प्राधिकरण चाहिँ हाम्रो क्लाइन्ट हो। हामी अब निर्माण व्यवसाय जिआइटिसी र मनजेबी हो भने हाम्रो कन्सल्टेन्ट चाहिँ हाम्रो सोइल टेस्टर केएच र सोइल टेस्ट जोइन्ट भेन्चरमा हो। अब यसको चाहिँ 4 देखि 5 हजार मान्छे चाहिँ दिनमा आउने कुरा भएको छ। अब त्यो अनुसार चाहिँ यसको मेनली फोकस भनेको चाहिँ यहाँ यो धरहरा भनेपछि चाहिँ आन्तरिक टुरिज्म र बाह्य टुरिज्मको एकदम विकास हुनेछ। पर्यटकको केन्द्र मात्र नभएर यहाँ बन्ने हरियाली पार्क, बगैँचा, कफी सप, पानीका फोहरा लगायतले उपत्यकावासीलाई रिफ्रेस हुन मद्दत गर्नेछ। धरहराको पुनर्निर्माणपछि उपत्यकावासी मर्निङ वाक र इभिनिङ वाकका लागि यहीँ धाउनेछन्। यसको चाहिँ 3वटा पक्ष चाहिँ हामीले अहिले यसको देखिरहेछौँ। एउटा बिहान पख मानिसहरू मर्निङ वाक गर्ने ठाउँ, दिउँसो अब गाडी पार्किङ गरेर अब यो यस्तो गाडी अहिले काठमाडौँको यो न्युरो जस्तो ठाउँमा गाडी पार्किङ राख्ने समस्या भइरहेछ, त्यो पनि समस्याको समाधान हुनेछ। र दिउँसो
म्युजियम पनि घुमिन्छ, मान्छे धरहरा चढ्नेछ, अनि साँझ पख पनि मानिन्छ इभिनिङ वाक गर्ने ठाउँ चाहिँ हुनेछ जस्तो लाग्छ मलाई। धरहरा र रानीपोखरी काठमाडौँको प्राण हो, जसले काठमाडौँ हुनुको शोभा दिन्छ। विगत 4 वर्षदेखि यी दुवै सम्पदाको कुरूप दृश्य हेरिरहन विवश छौँ। तर पछिल्ला केही दिनहरूलाई हेर्ने हो भने धरहरा र रानीपोखरीको पुनर्निर्माण दुवैले गति लिएको देखिन्छ। विकास निर्माण, त्यसमा पनि सम्पदा पुनर्निर्माणमा राजनीति भएको कति पनि सुहाउँदैन। तोकिएकै मितिमा निर्माण सम्पन्न गर्न सबैले जोड बल गरौँ, अवरोध होइन। पुरानै स्थलमा बन्दै गरेको धरहराले नेपालीको मनमा फेरि पुरानै धरहराको झझल्को मेट्ने मात्र होइन, त्यसले अपनत्व महसुस गराउन सक्नुपर्दछ। डिजाइनमा देखिएको धरहरा र वास्तविक धरहरामा धेरै अन्तर हुनु राम्रो हुँदैन। धरहरा व्यवसाय चलाउनेहरूका लागि मात्रै केन्द्रमा नपरोस्। पुरानो धरहराले नेपालको संस्कृति बोकेको थियो, नेपालको गर्विलो इतिहास बोकेको थियो र नेपालको पहिचान पनि दिएको थियो। विश्वभरका पर्यटक माझ बन्दै गरेको धरहराले पूर्ण आकार पाइसकेपछि नयाँ झझल्को पनि मेटाउन सक्नुपर्दछ। नेपालको वर्तमान अवस्थिति र नेपालीपन, नेपाली मनको प्रतिनिधित्व बन्दै गरेको धरहराले दिन सक्नुपर्छ। अन्त्यमा ढिलै भए पनि धरहरा निर्माणले द्रुत गति लिनु सकारात्मक पक्ष हो। विकृति र व्यथितिका बीच पनि केही सकारात्मक कार्य देख्न सुन्न पाउँदा खुसी लाग्नु स्वाभाविक हो। हवस् त, आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। बिदा दिनुहोस्। नमस्कार।